एक दिन देउरालीमा कसम खाएर भनेको थियो, एक दिन फर्किन्छु पक्कै, लाखौं करोडौं लिएर। ऊ बीच बाटोबाटै फर्कियो कि आधा बाटोमै हरायो होला। सपनाको सहर जान्छु भन्थ्यो। सहर छिरेपछि उसले नाम फेर्यो कि मार्ग नै फेरियो उसको सिद्धान्तको, या जीवनभरि आफ्नै भविष्य खोजिरह्यो। हामी चरालाई आनन्द छ, चुपचाप कर्म गर्छौँ, बिहानी उज्यालोसँगै बिउजाउँछौँ, साँझ थकाइसँगै बिदाउँछौँ। हामीसँग एउटा सपना छ, एउटा लक्ष्य छ, हरेक बिहान उठेर आकाश चराको। हाम्रो यात्राको कुनै निश्चित गन्तव्य हुँदैन, तिमी मानिसहरूको जस्तो सीमामा बाँधिएको हुँदैन। हामी त ती मरुन्जेल संसार डुलिरहन्छौँ। अझै सुन्छौ चराको आवाज? तिमीहरू पखेटा नभएका चरा हौ, हामी स्वतन्त्र चरी, जहाँ चाहे त्यही हुन्छौँ। तर तिमी मानव कहिले आफ्नै पखेटा भिजाएर उड्न सिक्छौ यो अनित्य आकाशमा।